ल सबैजनाहरूलाई नमस्कार। आजको यो भिडियोमा चाहिँ हैन क्लास 9 को यो क्वेशन नम्बर 24 लाई म सोलुसन गर्न गइरहेछु। यो चाहिँ बीएलई क्वेशन हो, सब्जेक्ट ओपी म्याथ हो। एक्सरसाइज नम्बर 7.3 मा यो 24 नम्बर क्वेशन चाहिँ रहेको छ। कति सेटको यो चाहिँ सेट 1 को चाहिँ। यसमा चाहिँ क्वेशन यो 24 मा के दिएको छ, डी ई एन्ड एफ आर द मिडल पोइन्ट्स अफ बीसी CA and AB नि रेस्पेक्टिभली दिएको छ। सो दैट AD भेक्टर प्लस BE भेक्टर प्लस CF भेक्टर इज इक्वल टू 0 प्रूभ गर्नु छ। यो चाहिँ क्वेशनमा, यो क्वेशन नम्बर 24 मा AD भेक्टर प्लस BE भेक्टर प्लस CF भेक्टर इज इक्वल 0 प्रूभ गर्नु छ। यहाँ फिगर तपाईहरु चाहिँ हेरिराख्नु भएको छ, फिगरमा अलरेडी चाहिँ बनाइसकेको छु चाहिँ हैन। यो ABC चाहिँ एउटा ट्रायंगल हो। त यो चाहिँ एबीसी ट्रायंगल में तीनटा साइड हुन्छ। तीनटा साइड भनेको यो एबी साइड को मिड पॉइंट भनेको एफ हो, एंड बीसी साइड को मिड पॉइंट डी हो, एंड एसी साइड को मिड पॉइंट भनेको यो ई हो चाहिँ। त यसपछि अब के लेख्नु होला चाहिँ, सोलुसन लेखेर कमा लेख्नु होला। त्यसपछि लेख्नु होला लेट लेखिसकेपछि द पोजिसन भेक्टर अफ ए कमा बी कमा CB A भेक्टर कमा B भेक्टर एंड C भेक्टर लेख्नु होला चाहिँ। यो एन्ड लेखे पनि हुन्छ वा कमा लेखे पनि भइहाल्छ। मन लाग्छ भने कमा लेख्नु होला, मन लाग्छ भने एड लेख्नु होला हैन। अब त्यसपछि हेरिराख्नु भएको छ, यो A जुन छ हैन, यसलाई A ले सो गर्नु होला, A भेक्टरले। यो B लाई स्मल b भेक्टरले सो गर्नु होला, अनि C लाई यो स्मल c ले सो गर्नु होला, C भेक्टर चाहिँ। यो A भेक्टर भइसक्यो, यो B भेक्टर, यो C भेक्टर। यहाँ लेट लेखेर द पोजिसन भेक्टर अफ A कमा B कमा C B A भेक्टर कमा B भेक्टर एंड C भेक्टर भइसक्यो। त्यसपछि यहाँ लेख्नु होला देन लेखिसकेपछि अब चाहिँ लेख्नु होला द पोजिसन भेक्टर अफ D कमा E कमा F आर लेखिसकेपछि यहाँ लेख्नु होला। अब यो कसको चाहिँ DEF को चाहिँ हैन पोजिसन भेक्टर निकाल्नु। DEF को पोजिसन भेक्टर कसरी निकाल्ने, अब यहाँ D इज इक्वल टू, अब हेरिराख्नु भएको छ, द मिड पॉइंट अफ BC इज D, द मिड पॉइंट अफ BC इज D। यो BC साइड को मिड पॉइंट भनेको D हो। त्यहाँ चाहिँ अब D को चाहिँ पोजिसन भेक्टर कसरी निकाल्ने, यो B भेक्टर प्लस C भेक्टर डिवाइडेड बाई 2। अब यसमा मिड पॉइंट फर्मुला युज गर्नु होला चाहिँ हैन। अब हेरिराख्नु भएको छ, यहाँ चाहिँ यो D इज अ मिड पॉइंट अफ BC और मिड पॉइंट अफ BC इज D, सो B भेक्टर प्लस C भेक्टर बाई 2। त्यसपछि कमा लेखेर अब E भेक्टर को निकाल्नु होला। यो पोजिसन अफ E भेक्टर को चाहिँ हैन कसरी निकाल्ने, अब E को चाहिँ यो E भनेको चाहिँ AC को मिड पॉइंट हो। कसको मिड पॉइंट हो, AC को चाहिँ मिड पॉइंट हो चाहिँ हैन। त यो पोजिसन अफ E भेक्टर कसरी निकाल्नु होला, A भेक्टर प्लस C भेक्टर डिवाइडेड बाई 2। त्यसपछि एन्ड अब पोजिसन अफ F भेक्टर निकाल्नु होला। F भेक्टर कसरी निकाल्ने, पोजिसन अफ F भेक्टर निकाल्नु छ। त यो F भनेको चाहिँ के हो, मिड पॉइंट हो। F पॉइंट इज अ मिड पॉइंट ऑफ AB, F इज अ मिड पॉइंट ऑफ AB और मिड पॉइंट ऑफ AB इज F। यो चाहिँ AB साइड को मिड पॉइंट भनेको F हो चाहिँ। त F को पोजिसन भेक्टर कसरी निकाल्ने, अब A भेक्टर प्लस B भेक्टर, A भेक्टर प्लस B भेक्टर डिवाइडेड बाई 2। अब पोजिसन भेक्टर अफ DEF को आइसक्यो चाहिँ, यो D को पोजिसन भेक्टर भइसक्यो B भेक्टर प्लस C भेक्टर डिवाइडेड बाई 2, अनि E को पोजिसन भेक्टर भइसक्यो चाहिँ A भेक्टर प्लस C भेक्टर डिवाइडेड बाई 2, एन्ड F को पोजिसन भेक्टर भइसक्यो A भेक्टर प्लस B भेक्टर डिवाइडेड बाई 2 चाहिँ। यो मिड पॉइंट फर्मुला युज गरेर निकाल्नु होला चाहिँ हैन। फेरि एकचोटिमा रिपिट गर, यो D को चाहिँ के निकाल्नु छ, पोजिसन भेक्टर कसरी निकाल्ने। अब हेरिराख्नु भएको छ, D इज अ मिड पॉइंट अफ BC साइड। यो BC साइड को मिड पॉइंट भनेको D हो। त मिड पॉइंट को फर्मुला कति हुन्छ चाहिँ, यहाँ चाहिँ हेरिराख्नु भएको छ, x1 प्लस x2 डिवाइडेड बाई 2। त यो के भइसक्यो, B भेक्टर प्लस C भेक्टर डिवाइडेड बाई 2। त्यस्तै अब यो
ई को चाहिँ पोजिसन भेक्टर निकाल्नु होला चाहिँ यो ई को पोजिसन भेक्टर निकाल्ने फर्म यो कति हुन्छ चाहिँ यहाँ चाहिँ ई इज इक्वल टु पोजिसन अफ ई भेक्टर इज इक्वल टु ए भेक्टर प्लस सी भेक्टर डिभाइडेड बाई 2। त्यसपछि एफ को चाहिँ हैन पोजिसन भेक्टर निकाल्नु होला, त्यसको कति हुन्छ ए भेक्टर प्लस बी भेक्टर डिभाइडेड बाई 2। यो चाहिँ फर्मुला युज गर्नु होला चाहिँ मिड पोइन्ट को फर्मुला युज गर्नु होला। भइसक्यो, यतिसम्म बुझिसक्नु भयो। अब म तपाईहरुलाई चाहिँ निकालेर सिकाइरहेछु पोजिसन अफ एडी भेक्टर। यहाँ चाहिँ पोजिसन अफ एडी भेक्टर यहाँ चाहिँ भइसक्यो। नाउ एडी भेक्टर, अब एडी भेक्टर कसरी निकाल्ने, एडी भेक्टर निकाल्नु छ पोजिसन अफ एडी माइनस पोजिसन भेक्टर अफ ए। बुझिराख्नुपर्छ मैले के यो पोजिसन भेक्टर अफ एडी माइनस पोजिसन भेक्टर अफ ए। त पोजिसन भेक्टर अफ एडी को कति आएको छ लेकिन हेरिराख्नुपर्छ एडी यहाँ चाहिँ बी भेक्टर प्लस सी भेक्टर डिभाइडेड बाई 2 आएको छ। त्यही लेख्नु होला चाहिँ यो एडी भेक्टर निकाल्नु होला। एडी भेक्टर इज इक्वल टु पोजिसन भेक्टर अफ एडी माइनस पोजिसन भेक्टर अफ ए। और यहाँ चाहिँ एडी नलेखेर चाहिँ डी पनि लेख्न सक्नुहुन्छ चाहिँ हैन, डी मात्र चाहिँ पोजिसन भेक्टर अफ ए। त यो पोजिसन भेक्टर अफ एडी कति आएको छ बी भेक्टर प्लस सी भेक्टर डिभाइडेड बाई 2 अनि माइनस पोजिसन भेक्टर अफ ए। पोजिसन भेक्टर अफ ए कति छ यहाँ हेरिराख्नुपर्छ ए नै छ। पोजिसन भेक्टर अफ ए कति छ ए नै छ। यहाँ हेरिराख्नुपर्छ द पोजिसन भेक्टर अफ ए इज ए, द पोजिसन भेक्टर अफ बी इज बी, द पोजिसन भेक्टर अफ सी इज सी भेक्टर। त्यहाँ कति भइसक्यो ए भेक्टर। अब चाहिँ दिस इज इक्वल टु यसको डिनोमिनेटर केही छैन भने 1 छ हैन, तर यहाँ कति छ 2। यो 2 एन्ड 1 को एलसीएम 2 हुन्छ। त यो 1 लाई कति बनाउनु पर्छ 2 बनाउनु पर्छ। यसमा कतिले मल्टिप्लाई गर्नुपर्छ 2 ले। त यहाँ माथि मल्टिप्लाई गर्नु होला बी भेक्टर प्लस सी भेक्टर माइनस 2a भेक्टर डिभाइडेड बाई कति हुन्छ 2। दिस इज इक्वल टु यो कति हुन्छ अब यो चाहिँ यतिकै राख्नु होला बी भेक्टर प्लस सी भेक्टर माइनस 2a भेक्टर डिभाइडेड बाई 2 यतिकै सो गर्नु होला। मैले रिपिट गरिदिएँ। त्यसपछि निकाल्नु होला अब चाहिँ अब कति निकाल्नु छ अब एडी भइसक्यो। बीई निकाल्नु होला बीई भेक्टर कति निकाल्नु होला हेरिराख्नु भएको छ बीई भेक्टर इज इक्वल टु अब चाहिँ पोजिसन भेक्टर अफ अब कसको निकाल्नु छ बीई को पोजिसन भेक्टर अफ ई लेख्नुस् और बीई लेख्नुस् हैन। ई लेखे पनि हुन्छ बीई लेखे पनि हुन्छ माइनस पोजिसन भेक्टर अफ कति चाहिँ ई। मैले कतिको निकालिरहेको छु बीई को निकालिरहेको छु। त्यहाँ चाहिँ बी लेख्नु होला बी पोजिसन भेक्टर अफ ई माइनस पोजिसन भेक्टर अफ बी हैन। बीई को निकालिरहेको छु हैन, बी को निकाल्दा यहाँ पोजिसन भेक्टर अफ ई माइनस पोजिसन भेक्टर अफ बी। त्यसपछि यहाँ हेर दिस इज इक्वल टु पोजिसन भेक्टर अफ ई कति आएको छ हेरिराख्नुपर्छ। यहाँ चाहिँ कति आएको छ ए भेक्टर प्लस सी भेक्टर डिभाइडेड बाई 2 माइनस पोजिसन भेक्टर अफ बी कति छ पोजिसन भेक्टर अफ बी हेरिराख्नुपर्छ। यहाँ बी छ त माइनस बी भेक्टर। दिस इज इक्वल टु अब यो ए भेक्टर प्लस सी भेक्टर केही छैन भने 1 छ। त यो 2 र 1 को एलसीएम कति हुन्छ 2 हुन्छ। त 1 लाई 2 बनाउनु पर्छ। 2 बनाउनको लागि चाहिँ 2 ले मल्टिप्लाई गर्नुपर्छ। त माथि मल्टिप्लाई गर्नुले यसमा 2b भेक्टर बाई कति हुन्छ 2। फेरि सुन्नुस् बीई भेक्टर निकाल्नको लागि चाहिँ लेख्नु होला पोजिसन भेक्टर अफ ई माइनस पोजिसन भेक्टर अफ बी हैन। त पोजिसन भेक्टर अफ ई कति आएको छ हेरिराख्नुपर्छ। यहाँ चाहिँ ए भेक्टर प्लस सी भेक्टर डिभाइडेड बाई 2 माइनस पोजिसन अफ यो पोजिसन भेक्टर अफ बी। त पोजिसन भेक्टर अफ बी कति छ यहाँ हेरिराख्नुपर्छ बी छ त माइनस बी गर्नु होला। यो बी को डिनोमिनेटर केही छैन भने 1 छ। यहाँ कति छ फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा 2 छ। त यो 2 र 1 को एलसीएम 2 हुन्छ। त यो 1 लाई 2 बनाउनु पर्छ। यो चाहिँ दुवै डिनोमिनेटर सेम गर्नुपर्छ दुवै फ्र्याक्सन डिनोमिनेटर। त यो सेम गर्नको लागि यसलाई 2 बनाउनु पर्छ। त्यसमा कतिले मल्टिप्लाई गर्नुपर्छ 2 ले मल्टिप्लाई गर्नुपर्छ। त यो तल नगर्नु होला माथि गर्नु होला यसमा। त ए भेक्टर प्लस सी भेक्टर माइनस 2b भेक्टर डिभाइडेड बाई 2 यो भइसक्यो यति भइसक्यो। त्यसपछि एगेन लेख्नु होला। अब निकाल्नु होला चाहिँ कसको चाहिँ एफ को चाहिँ हैन। अब निकाल्नु होला यो एडी को भइसक्यो बीई को भइसक्यो। अब सीएफ को निकाल्नु होला सीएफ को निकाल्नु होला सीएफ भेक्टर निकाल्नु। सीएफ भेक्टर कसरी निकाल्ने पोजिसन भेक्टर अफ
अब कति गर्नु पोजिसन भेक्टर अफ यहाँ चाहिँ कसैको CF को C पोजिसन भेक्टर अफ C कसको मा निकाले CF को त यहाँ F लेख्नु होला F सरी यहाँ F C नलेख्नु होला F लेख्नु होला पोजिसन भेक्टर अफ F माइनस पोजिसन भेक्टर अफ अब यहाँ चाहिँ लेख्नु होला C हेरिराख्नु भएको छ CF को निकालिरहेको छु म CF भेक्टर निकालिरहेको छु त्यहाँले पोजिसन भेक्टर अफ F हैन F लेख्नु होला हैन किनभने म F को निकालेको छु पोजिसन भेक्टर अफ F माइनस पोजिसन भेक्टर अफ C यो P भनेको पोजिसन V भनेको भेक्टर हो तपाईहरु कन्फ्युज नहुनु होला चाहिँ पोजिसन भेक्टर अफ F अनि माइनस पोजिसन भेक्टर अफ C त पोजिसन भेक्टर अफ F कति आएको छ हेरिराख्नुहोस् यहाँ A भेक्टर प्लस B भेक्टर डिवाइडेड बाइ 2 माइनस पोजिसन भेक्टर अफ C अब पोजिसन भेक्टर अफ C कति छ हेरिराख्नुहोस् C छ यहाँ द पोजिसन भेक्टर अफ C इज C त कति छ माइनस C भेक्टर अब यसको कोर्डिनेटमा कहीं छैन भने 1 छ यहाँ कति छ 2 तर 2 1 को एलसीएम कति हुन्छ 2 हुन्छ त यो 1 लाई कति बनाउनु पर्छ 2 बनाउनु पर्छ त्यसमा कतिले मल्टिप्लाई गर्नु पर्छ 2 ले त तल नगर्नु माथि गर्नु होला किनभने दुवै फ्र्याक्सन भनेको अनलाइक फ्र्याक्सन हो अनलाइकलाई लाइक बनाउनु पर्छ हैन यहाँ 2 छ त यहाँ पनि त 2 चाहियो हैन दुवै फ्र्याक्सनको लिमिटलाई सेम गर्नु पर्छ त यहाँ चाहिँ 2 छ यहाँ 1 छ त 1 लाई 2 बनाउनु पर्छ हैन त्यसमा कतिले मल्टिप्लाई गर्नु पर्छ 2 ले तल नगर्नु होला माथि गर्नु होला A भेक्टर प्लस B भेक्टर अनि माइनस 2C भेक्टर डिवाइडेड बाइ कति हुन्छ 2 अब आइसक्यो चाहिँ AD भेक्टर आइसक्यो BE भेक्टर आइसक्यो हैन त्यसपछि CF भेक्टर आइसक्यो त्यसपछि देन लेखेर अब हेन्स लेख्नुस् हेन्स लेखेर हैन अब एड गर्नु होला AD भेक्टर प्लस अब हेरिराख्नुमा चाहिँ AD भेक्टर प्लस BE भेक्टर अनि प्लस CF भेक्टर टेकिङ LHS पनि लिएर निकाल्न सकिन्छ हैन हेन्स लेखेर टेकिङ LHS लिनु होला LHS हेन्स लेखेर टेकिङ LHS पनि लेख्दा हुन्छ हैन टेकिङ LHS हेन्स लेख्नु हैन त्यसपछि टेकिङ LHS मैले लिइसके A भेक्टर AD भेक्टर प्लस BE भेक्टर प्लस CF भेक्टर हैन अब चाहिँ AD भेक्टर कति आएको छ हेरिराख्नु भएको छ यहाँ B भेक्टर प्लस C भेक्टर माइनस 2A भेक्टर डिवाइडेड बाइ 2 प्लस BE भेक्टर कति आएको छ A भेक्टर प्लस C भेक्टर माइनस 2B भेक्टर डिवाइडेड बाइ 2 अनि प्लस CF भेक्टर कति आएको छ A भेक्टर प्लस B भेक्टर माइनस 2C भेक्टर डिवाइडेड बाइ 2 दिस इज इक्वल टु अब यो तीनटै लाइक फ्र्याक्सन भइसक्यो डिनोमिनेटर सेम छ 2 2 2 त यो चाहिँ नुमेरेटरलाई एड गर्नुस् B भेक्टर प्लस C भेक्टर माइनस 2A भेक्टर प्लस A भेक्टर प्लस C भेक्टर माइनस 2B भेक्टर अनि प्लस A भेक्टर अनि प्लस B भेक्टर अनि माइनस 2C भेक्टर डिवाइडेड बाइ कति हुन्छ 2 दिस इज इक्वल टु हेरिराख्नु भएको छ दिस इज इक्वल टु अब यसमा यो B भेक्टर प्लस B भेक्टर प्लस B भेक्टर प्लस 2B भेक्टर हुन्छ हैन मैले डाइरेक्ट गरिदिरहेको छु हैन तपाई सेपरेट गरेर पनि गर्न सक्नुहुन्छ लाइक टर्म मिलाएर पनि गर्न सक्नुहुन्छ प्लस अब C भेक्टर प्लस C भेक्टर प्लस C भेक्टर प्लस 2C भेक्टर अनि त्यसपछि प्लस A भेक्टर कति हुन्छ प्लस 2A भेक्टर हैन अनि त्यसपछि माइनस 2A भेक्टर यहाँ हेरेको माइनस 2A भेक्टर माइनस 2B भेक्टर अनि माइनस यहाँ 2C भेक्टर डिवाइडेड बाइ कति हुन्छ 2 अब यो प्लस 2B भेक्टर अनि त्यसपछि माइनस 2B भेक्टर क्यान्सल हुन्छ प्लस 2C भेक्टर अनि माइनस 2C भेक्टर क्यान्सल हुन्छ अनि प्लस 2A भेक्टर अनि माइनस 2A भेक्टर क्यान्सल हुन्छ कति हुन्छ 0 बाइ 2 दिस इज इक्वल टु कति हुन्छ 0 यो भइसक्यो RHS के भइसक्यो प्रुभ भइसक्यो यो भइहाल्यो प्रुभ भइसक्यो चाहिँ यहाँ चाहिँ फेरि यहाँ चाहिँ मैले फर्स्टमा हेर्नु त यहाँ हेरिराख्नु छ यहाँ मा पोजिसन भेक्टर अफ AD यहाँ AD नलेख्नु होला सरी AD नलेखेर चाहिँ यहाँ के लेख्नु होला AD न D लेख्नु होला किनभने मैले D भेक्टर निकालेको छु यहाँ हेरिराख्नु भएको छ पोजिसन भेक्टर अफ DEF निकालेको छु यो DEF को पोजिसन भेक्टर निकालेको छु चाहिँ हैन त्यही भएर यहाँ चाहिँ तपाईहरु चाहिँ हैन A नलेखेर D लेख्नु होला चाहिँ हैन AD लेख्दा पनि रङ हुँदैन तर AD D नै लेख्नु होला यहाँ के लेख्नु होला A लेख्नु होला चाहिँ ल